أنا واقع كتاب لي هاتو داو داو
केटीहरु धेरै छन् जितलान्ने फेरि अनि यहाँ सिधै भोलिकी बुढीले लालीले आएर हेलो मगर भाषा आले किनले आले ए ल आले ल ए माले एउटा केटाहरुलाई गीत गाइदिनु भन्दा पहिला ओ यो नानी छन् नि यहाँ यो नानीले एउटा गीत गाइदिन भनि थिइन के मलाई यिनको लभ परेको 6 महिनामा छुटे छ हो हैन यो नानीलाई पिर परेर हुनसम्म अभाजा यिनको बीएफले इलाइ छोडो सारा लिबाङलाई थाहा छ लोकदोरी प्रतिष्ठानको कि व्यवस्थापनको स्वयंसेवक हुनुहुन्छ एकचोटि सबैले ताली बजाइदिनु सेल्युट हान्दिन्न एकचोटि हान्दिन्न मगर गाउँमा आएर सेल्युट मागिरहेको छु मैले हान्दिन्न मुझे एक रुपियाँ छैन भने त्यसै हात हालिहाल्छ हान्दिन्न एकचोटि सेल्युट हान्दिन्न अनि सोच्छ हान्दिन्न थुप्पो त हुन्छ हात निकालेर हान्नु त एकचोटि झरप्प हान्नु तपाईँ पल्टिने है क्या अर्को हल्का खाएर बाटा पल्टिने उहाँ हो उहाँलाई सोध्छु मैले ल हुन्छ एकचोटि ताली बजाइदिनु होला आउनुहोस् हाम्रो लोकदोरी प्रतिष्ठानको प्रवक्ता पनि हुनुहुन्छ उहाँ एकचोटि यो सल्युट हान्दा तपाईँ आधिकारिक मान्छे यो खुट्टो चाहिँ कुन उचाल्ने हो कुन खुट्टो उचाल्ने दाहिने दाहिने खुट्टो त पुरा कुकुरले उचाल्छ एकचोटि उहाँको लागि पनि ताली बजाइदिनु अब एउटा गजलबाट आजको कार्यक्रम सुरु गर्छु के गीत गाउने ए गीत सुन्न मन लागेको मिठो गाएको ए पानको पत्ता छ नारायण ए पानको पत्ता छ खुसी धेरै खाइएछ पिसाब अत्याचार
भनेको यो भाइले यहाँ बसेर थुक्नी लिइरा रहेछ لا تيجي टिमको पातोको يا كوتي ديري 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 يا सोचु रोल्पाको पढाइ कस्तो छ एकचोटी चेक गर्छु أنا أقول لك
Thank you.
धन्यवाद दिदै यो मेलाको सफलताको शुभकामना भन्दै हाम्रो राशिजी हाम्रो डान्सर भाइ बहिनीहरू हाम्रो सर सबैलाई हाम्रो लोकदोरी प्रतिष्ठानको अध्यक्ष लगायत हाम्रो वीर सिंह सर उहाँलाई पनि सम्मान गर्दै अहिलेलाई बिदा हुन्छु बाई बाई अझ दुईटै हात हल्लाएर मरेको होइन ल ल ल